Abu. Bye. What is that? Did you like? Ah. So what is that? Babu, Tiksa, sorry, bye. That is day. That is day. I have been bullying the last day. Come on, you are. Light. स्वागत अनि नमस्कार पछिल्लो समय हामीले देखिरहेका छौं सुर्खेतमा जुन ज्ञानेन्द्र शाहीमाथि हमला भएको छ यो विषय अलिकति तातिएको छ यो विषय लिएर हामी कुरा गर्ने छौं हरि उदासी जी हुनुहुन्छ आज हामीसँग स्वागत गरौं पहिले उहाँलाई स्वागत छ यहाँलाई थ्यांक यू सो मच जस्तो ज्ञानेन्द्र शाहीमाथि जुन आक्रमण भएको छ नि हजुर कसरी हेर्नु भएको छ तपाईले निन्दनीय छ अब म त एकदम व्यस्त थिएँ म एउटा घटनाकै लागि म चाहिँ काभ्रे पुगेको थिएँ मन्थली पुगेको थिएँ भर्खरमा तपाईँले इन्फर्मेसन गरे अनुसार बल्ल मैले त्यसलाई भिडियोलाई मैले स्टडी गरेँ भिडियो हेर्दा रिजन चाहिँ थाहा भएन के कारणले हमला भयो भनेर त्यो चाहिँ मैले थाहा पाइनँ
अलिकति चाहिँ गम्भीर देखे मैले जस्तो ड्राइभरको पनि पछाडी पनि चोट पटक लागेको छ अनि ज्ञानेन्द्र जी रोइरहनु भएको थियो भाइ मेरो भाइ गरिरहनु भएको थियो हैन अब त्यो हेर्दा अलिकति निकै नै दुःख लाग्यो किनभने देखि चाहिँ सायद अब त्यस्तो गम्भीर नभएको भए देखि त्यो हुने थिएन सांगीतिक जुन ढंगले हामीले क्रम हेर्ने हो भने राति 11 बजे बाटोमा हिँड्ने क्रममा खोलाको छेउमा आक्रमण भएको छ ज्ञानेन्द्र शाही जो चाहिँ धेरै जनताका आँखाका नानी बनेका छन् विशेषतः धेरैले रुचाइएका व्यक्ति भ्रष्टाचार विरुद्धको अभियान लिएर हिँडेका व्यक्ति राति 11 बजे त्यसरी आक्रमण हुनु कसरी हेर्नुहुन्छ तपाईँ होइन पक्कै पनि यो निन्दनीय छ जस्तो यसरी चाहिँ देशका सपुतमाथि यसरी देशको लागि केही गर्छु भनेर हिँडेको व्यक्तिमाथि होइन चाहे जेसुकै पनि अहिले यो अवस्थामा कोभिडको समयमा राहत बाँड्दै हिँडिरहेका छन् कहाँ कहाँ सहयोग गरिरहेका छन् अब चाहिँ सरकारले गर्नुपर्ने काम यसरी चाहिँ सामाजिक रूपमा आएका व्यक्तिहरूले गरिरहनु भएको छ मैले पनि गरिरहेको छु इभन यसरी चाहिँ त्यो ढङ्गले हिजोको दिनमा रवि लामिछानेलाई त्यसरी चाहिँ एउटा चाहिँ तानिएर चाहिँ एउटा बहाना बनाइएर एउटाको ज्यान नै जाने गरी चाहिँ एउटालाई चाहिँ त्यो चाहिँ एउटा ढङ्गले जुन चितवनमा तानिएको थियो र त्यसपछि गएर ज्ञानेन्द्र शाही अब स्वयम्मै भनौँ विभिन्न हामी छौँ हामीलाई मनलाई पनि विभिन्न खालका धम्कहरू आउँछन् यसरी चाहिँ हामी माथि नै यसरी साङ्गीतिक हमला हुने हो भनेदेखि हामी देशको लागि हिँडिरहेका देशको लागि लडिरहेका समाजको लागि लडिरहेका व्यक्तिमाथि यसरी साङ्गीतिक हमला हुन थाल्यो भनेदेखि भोलि चाहिँ यो देशमा जे पनि हुनसक्छ कुनै ग्यारेन्टेड छैन किनभनेदेखि भोलि जे पनि हुनसक्छ अहिले त साङ्गीतिक हमला भएको छ भोलि ज्यान जानसक्छ त्यस कारणले यो पूर्ण रूपमा चाहे ज्ञानेन्द्र शाही हुन् चाहे चाहिँ रवि लामिछा हुन् छाने हुन् अब चाहे जुनसुकै व्यक्ति पनि सामाजिक रूपमा लागिरहनु भएको छ एउटा देशको सपुत भन्न चाहन्छु म यो देशको सपुतमाथि हमला भयो भने चाहिँ यो चाहिँ भोलि राम्रो हुँदैन र भोलि हामीले यो आक्रमण अथवा के का लागि भएको होला भन्ने केही जानकारी पाउनु भएको छ तपाईँले यो जानकारी मैले पाइनँ मलाई एक्ज्याक्टली के कारणले भन्ने मैले थाहा भएन जेसुकै भए पनि चाहिँ जुन कारण भए पनि हमला हुनु राम्रो होइन यसरी साङ्गीतिक जुन हमला हुनु भोलि ज्यान जान सक्छ हिजो चितवनमा ज्ञानेन्द्र शाही चितवनमा पनि हमला भएको त थियो नि होइन तर एउटा कुरो मैले के भनेको थिएँ ज्ञानेन्द्र शाहीलाई पनि एउटा सुझाव चाहिँ छ है जस्तो उहाँले चाहिँ जथानाम तथा बोल्ने चाहिँ त्यो छ नि त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो नेपालगञ्जमा चाहिँ पर्यटन चाहिँ मन्त्रीमाथि उहाँले जुन बोल्नुभएको शब्दहरू होइन यसरी जे बोल्नुभन्दा पनि हामी के गरी जानुपर्छ भनेदेखि देशका सिस्टमहरूलाई बदल्ने अथवा देशका सिस्टमहरूलाई चेन्ज गर्ने ती कुराहरूमा जानुपर्छ अब कसैले कसैलाई भनेर हुँदैन सिस्टम जसले बनाउँछ सिस्टमबाट आउनुपर्ने हुन्छ ती कुराहरू चाहिँ उहाँले पनि सुधार्नुपर्छ तपाईँले त अहिले ज्ञानेन्द्र शाहीमाथि हमला भएको छ उहाँमाथि नै आरोप लगाइराख्नु भएको छ होइन ज्ञानेन्द्र शाहीको बोलीकै कारणले गर्दाखेरि उनीमाथि हमला भयो भन्ने आशयको अभियोग कहिलेकाहीँ त्यस्तो हुनसक्छ कि जस्तो मैले के भन्न खोजेँ भने मैले भने नि जस्तो फर इक्जाम्पल है फर इक्जाम्पल दिन्छु जस्तो एज अ मन्त्री भएँ होइन होइन मैले त्यो सिस्टम बनेर आएका चिजहरूलाई हेर्ने क्या जस्तो न म बाटोमा म आउँदैछु त्यो बाटो चाहिँ क्लियर गरिदेऊ अथवा म फलानु फ्लाइट उड्दैछु म त्यहाँ कोही पनि नहोस् भनेर मैले भन्दिनँ म मन्त्रीले भन्ने होइन त्यो त सिस्टमबाट आउने चिज हो सिस्टमलाई बदल्नु पर्ने हुन्छ सिस्टम चेन्ज गर्नुपर्ने हुन्छ र बरु सिस्टमलाई दबाब दिन सकिन्छ त्यसरी व्यक्तिगत रूपमा जुन उहाँले जुन बोल्नुहुन्छ नि व्यक्ति म चाहिँ त्यो चाहिँ आपत्ति जस्तो विभिन्नलाई गाली गर्ने जस्तो गाली गरेर चाहिँ ठाडो गाली गर्नुहुन्छ नि त्यो कुरालाई चाहिँ अलिकति चाहिँ उहाँले घटाउनुपर्छ होइन त्यो त होइन त्यो चाहिँ लाग्दैन यसमा होइन त्यो चाहिँ नहुनसक्छ अहिले पछिल्लो समयमा देशका सपुतहरू भनेको देशको लागि लड्नेहरू भनेको यी चाहिँ यिनीहरूलाई पत्दैन होइन उहाँ उनीहरूले गर्ने काम उनीहरूले चाहिँ देशलाई रक्षा गर्नुपर्ने चिजहरू अथवा जनतालाई सहयोग गर्नु परेको कुराहरू सामाजिक रूपमा आइरहेका व्यक्तिहरूले गर्नु भएको छ उनीहरूले त केही पनि गर्दैन भएको पनि खोजिदिन्छन् त्यस कारण त्यो अर्थमा पनि अहिले चाहिँ पत्दैन र मलाई जहाँसम्म लाग्छ पार्टीका विभिन्न पार्टीका डिभाइडका मान्छेहरू छन् तपाईँले जनता देख्नु भएको छैन नि त अहिले जनता देख्नु भएको छ कहीँ जनता छैन जनतै छैन त्यस कारण पार्टीका झोलेहरू हुन्छन् पार्टीका झोलेहरूलाई यो पार्टीकोलाई अर्को पार्टी मन पर्दैन अर्को पार्टीलाई मन पर्दैन कोही आस्थावान होला कुनै पार्टीमा त्यस कारण त्यो ढङ्गले पनि चाहिँ अलिकति यो चाहिँ त्यो किसिमको आक्रमण पनि हुनसक्छ जस्तो उहाँको भन्दा अगाडि अर्को गाडी थियो उहाँकै टिमहरू भएको त्यो गाडीलाई केही पनि गरिएन त्यसपछि पछाडिको गाडी जुनमा ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो त्यसलाई आक्रमण गरियो भनेपछि नियोजित देखिन्छ यो नियोजित देखियो होइन किनभने अब आक्रमण हुन्थ्यो भने अगाडि गाडीले पनि त हुन्थ्यो नि त त्यो ढङ्गले जाने भन्दाखेरि त्यस कारण यो नियोजित नै हो होइन ज्ञानेन्द्र शाहीमाथि दुई पटक सायद भयो होला दुई पटक तिन पटक कति भयो होइन मैले त भने चाहे जोसुकै होस् जेसुकै भए पनि चाहिँ आक्रमण गर्नु भनेको भोलि तलमाथि हुँदाखेरि ज्यान पनि जान सक्ने सम्भावना हुन्छ कि आक्रमण गर्नु भनेको सानो कुरो हुँदैन लुटपाट होइन लुटपाट होइन त्यस कारणले चाहिँ यो जुन यो ढङ्गले जुन आक्रमण भएको छ चाहे जेसुकै भए पनि मैले भनिहालेँ चाहे चाहिँ जुनसुकैले गरौँ जेसुकै गरौँ आक्रमण गर्नु भनेको भोलि तलमाथि हुनसक्ने सम्भावना भएको हिसाबले यस्तो ढङ्गबाट कसैलाई पनि हामी सामाजिक रूपमा लागिरहेका व्यक्तिहरू त्यही त म भन्छु
अब राज्यले गर्ने काम हामीले गर्नुपर्छ, राज्यले केही पनि गर्दैन, राज्य सुतेर बस्छ, अनि हामीले गर्दा पनि हामी माथि नै आक्रमण हुन थाल्यो भनेदेखि हाम्रो ज्यान सामाजिक विकृतिमा बङ्गारा झार्छु भन्दै उफ्रिने हरेक उदासीले आज किन सस्टेन गरिरहेको छ? त्यो किन सस्टेन गरिरहेको छु मैले? बङ्गारा झार्ने भनेको ओड मात्र होइन, शब्द मात्र होइन, तपाईँलाई सबैलाई थाहा छ होइन, कतिपयले भन्छ भौतिक रूपमा गएर ड्याङ्गै हानिदिनुपर्छ भन्ने पनि होइन। यो मेरो आवाजले एउटा चाहिँ दिमागमा सिधा छिर चाहिँ एउटा चाहिँ प्रवाह गर्छ नि, त्यो किसिमको एउटा पनि हो। र मैले भने जस्तो सामाजिक रूपमा आइरहनु भएका व्यक्तिहरू, कोही पनि व्यक्तिहरू, चाहे रवि लामिछ हुन्, चाहे ज्ञानेन्द्र साई हुन् होइन, चाहे चाहिँ अहिले हेमराज पनि लागिरहेको छ नि होइन, चाहे हेमराज हुन्, विभिन्न व्यक्तिहरूलाई जसरी आक्रमण हुन्छ भनेदेखि हरि उदासी चुप लागेर बस्दैन, आउनुहोस् भिड्न, दाँत खुस्काइदिन्छु मैले। ज्ञानेन्द्र साई माथि आक्रमण गर्नेको बङ्गारा झार्नु हुन्छ 100% होइन, आउनुहोस्। म अब मलाई पनि नहोला भन्न सकिँदैन होइन, यसरी यो ढङ्गले होइन, राति होइन, दिनमा आउनुहोस्, पछाडिबाट होइन, अगाडिबाट आउनुहोस्। सामाजिक रूपमा लागिरहेका व्यक्तिले तपाईँको बाबुको केही पनि हल्लाइदिएका छैनन्, किन हात हाल्नुहुन्छ, किन यसरी पटक पटक आक्रमण गर्नुहुन्छ? त्यस कारणले यी कुराहरू चाहिँ पक्कै पनि निन्दनीय छन्। जसले आक्रमण गर्छ उसले कसरी चिनाउन चाहला र तपाईँलाई दिउँसै किन आक्रमण गर्छ, तपाईँलाई पनि खोलाको छेउ पार्ला, राति पार्ला, पटपट मैले भन्दा छु, पछाडिबाट होइन, पछाडिबाट चाहिँ होइन, मैले भने नि कहिलेकाहीँ मैले भन्ने गर्छु भन्दाखेरि अलि बढी होला होइन, इन्टरनेसनल डन आए पनि भिड्छु, किन भनेदेखि उसले चार हाल्ला मैले दुई हान्छु कि, त्यस कारण मैले त्योभन्दा फेरि मैले दादाखेरि सुन्नुहोस् है, सुन्नुहोस् न यार, तपाईँले पनि मलाई के कमजोरी त भुस्न सम्झिनु भएको छ, तपाईँले किरा सम्झिनु भएको छ, फटाङ्ग सम्झिनु भएको छ, छोड्दिनु, इन्टरनेसनल डन होला, उताबाट कता कताबाट के हुन्छ भन्ने तपाईँको होला होइन, भौतिक रूपमा कुरा हेर्दा मैले होइन, त्यो अब यहाँ सुनिश्चित भने त जे पनि हुनसक्छ, म बसिरहेको ठाउँमा कहाँ निधाएको ठाउँमा चाहिँ पछाडिबाट यावत कुरा हुन्छ। मैले यो कुनै डन शैलीबाट म प्रस्तुत भएको होइन कि एउटा सामाजिक रूपमा आइरहेका व्यक्तिहरू, सामाजिक रूपमा परिचित भएका व्यक्तिहरू, जो जनताका जो आँखाका नानीहरूलाई चलाउने, खबरदार कसैले पनि छोड्दिन, यदि ज्ञानेन्द्र साई हुन्, चाहे रवि लामिछाने हुन्, चाहे जोसुकै भए पनि पहिला आउनुहोस्, हरि छ हरि उदासीमा भिड्न आउनुहोस्, उहाँहरूको गर्दन तल, मेरो गर्दन माथि पार्न सक्छु मैले। त्यसो भए ज्ञानेन्द्र साईको बचाउमा हरि उदासी लाग्छ? त्यसो भए लाग्छ, 100% लाग्छ, किनभने यो त साङ्गीतिक काम चाहिँ उहाँलाई गर्ने होइन नि यार, होइन, वैचारिक रूपमा चाहिँ कुरा हुनु, विभेद हुनु, भेद हुनु, अथवा त्यसलाई चाहिँ क्लियर गर्नु, यी यावत कुराहरू त आफ्नो ठाउँमा छन्, वैचारिक रूपमा बोल्न पाइन्छ, त्यसको एउटा निष्कर्ष कन्क्लुजन निकाल्ने हो, मैले बोलेको ठिक छ ठिक छैन चाहिँ पब्लिकले चाहिँ जनताले जज गर्ने हो होइन, जनताले त्यो यावत झोलेहरूले जज गर्ने होइन, झोलेहरूलाई त मदेखि रिस उठ्रा होला, जनताले शुद्ध जनता आउनुहोस्, झोलेहरू होइन, झोला बोकेर पार्टीका टिका लगाएर पार्टीका भक्तहरू त्यसरी होइन, त्यो भन्ने कुरो कस्तो हुन्छ भनेदेखि वैचारिक कुरा मैले पनि राख्न पाउँछु होइन, त्यस कारणले जनता शुद्ध जनताहरू आउनुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस् गरेका कामहरूका क्रियाकलापहरू गर्नुहोस्। तर एउटा कुरो चाहिँ चाहे जसलाई पनि भन्छु है, जस्तो तपाईँ सामाजिक रूपमा आउनुभएको, चाहे ज्ञानेन्द्र साई हुन्, चाहे रवि लामिछाने हुन्, चाहे जो कोही पनि, फेरि तपाईँहरू सामाजिक खोल ओडेर फेरि व्यवसायीकरण चाहिँ नबन्नुहोस्। त्यो आक्रमण गरे ती झोले हुन् कि गुड्डा हुन्, सिधा भन्नुहोस् त, यो झोलेहरूका गुन्डा हुन् 100%, यसमा कुनै दाउडै छैन, जसले चाहिँ देशको भलो चाहँदैनन्, जसको जनताको चाहिँ पक्षमा छैनन्, जसले देश डुबाउन खोजिरहेका छन् होइन, जसले देशलाई नाङ्गो पार्न खोजिरहेका छन्, जसले देश बेच्न खोजिरहेका छन्, तिनीहरूका भक्त हुन् तिनीहरू, त्यो भक्तहरूले, यी भक्तहरूले चाहिँ झोलेका गुन्डा भन्नु हुन् तर भन्नुभयो, तर ज्ञानेन्द्र साईले चाहिँ के भन्नुभएको छ भने केपी ओलीका झोलेहरूले चाहिँ मलाई आक्रमण गरेको, त्यसरी सिधा भन्न मिल्दैन, त्यो हो उहाँको यही कुराहरू सच्याउनु पर्नेछ कि, यस्ता कुराहरू चाहिँ सच्याउनु पर्छ ठाडो ढङ्गले, उहाँले चाहिँ घरि प्रचण्ड भन्नुहुन्छ, घरि केपी ओली भन्नुहुन्छ, घरि उहाँलाई त्यो ढङ्गले पोइन्टेड गर्ने होइन, यहाँ जे पनि हुनसक्छ, तपाईँलाई कुनै पनि आन्दोलनमा म गएँ भनेदेखि अब चाहिँ फरक, एउटा पार्टीले चाहिँ आन्दोलन गर्छ भनेदेखि त्यही पार्टीले ढुङ्गान्छ, एउटा कुरा यसरी बुझ्नुहोस् है फेरि होइन, यसरी यो चाहिँ किनभनेदेखि यसलाई चाहिँ दङ्गा बनाउनलाई, यसलाई चाहिँ उस्याउनलाई, यसलाई चाहिँ अराजक बनाउनलाई त्यो ढङ्गले पऱ्यो, जुन पार्टीको आन्दोलन भएको हुन्छ त्यही पार्टीको मान्छेले ढुङ्गा हानिदिन्छ भनेपछि यो अराजक होइन, त्यस कारणले यी कुराहरू उहाँको यो कुरा चाहिँ सुधार्न जरुरी छ, त्यस कारणले यसरी ठाडै भन्ने होइन, पहिला जनता सुध्रिनुपर्छ, नेताहरूलाई मात्रै गाली नगर्नुहोस्, नेताहरूलाई मात्रै, केपीहरूलाई गाली गरेर केही पाउनुहुन्न, प्रचण्डले गाली गरेर केही पाउनुहुन्न, माधव नेपाललाई गाली गरेर केही पाउनुहुन्न, विभिन्न नेताले गाली गर्नु, पहिला आफै सुध्रिनुहोस्, जनताभित्र आफैभित्र सुध्रिनुहोस्, रक्सीमा मासुमा यावत 2 रुपियाँमा बिक्री हुने तपाईँहरू, अनिखेरि अहिले आएर चाहिँ ऊ गर्ने, त्यस कारण नेताहरूलाई मात्र भन्ने कुरो, पहिला जनता आफै सुध्रिनु जरुरी छ, जनताका धेरै कमी छ, कमजोरी छन्, जनता बन्न सक्नुहोस्, पार्टीका झोले होइन, जनता बन्नुहोस्, जनता बनेर हेर्नुहोस् न यहाँ के भइरहेछ,
देशमा रोग छ, भोग छ, शोक छ, देश कस्तो बिडमा पुगिसक्यो, अहिले सडकमा हिँड्दाखेरि रुन मन लाग्छ, बन्द छ, बिचरा व्यापारीहरूको हालत के होला, व्यवसायीहरूको हालत के होला, देश कहाँ पुगेको होला, केही खाने छैन, घरमा खान नपाउने, मैले अहिले सामाजिक सेवा गरेर हिँडेको छु, घरमा आत्महत्या गर्न सक्ने मान्छेलाई त्यहाँ गएर रोकेको छु, भर्खरै मैले त्यस्तो आत्महत्याको स्टेजमा पुगेका मान्छेलाई रोकेको छु, आफूले सकेको गरेको छु, मैले त सेवा गरिरहेको छु नि, यसरी आउनुहोस् पार्टीका झोले बनेर, त्यस कारणले पार्टीका झोले नभन्नु, अहिलेसम्म केही बिराएनन्, नबिराएपछि भन्दा के बिग्रियो त? होइन, यसरी त्यो बिराउने नबिराउने भन्ने कुरो होइन, पोइन्ट गरेर तिमी र फलाना तिलाना ढिस्काना भनेर भन्ने होइन, अनि म त्यो जस्तो मलाई मलाई जस्तो मानिलिउँ आक्रमण भयो, फलानोले नै भन्ने के ग्यारेन्टी छ त? फलानले भन्यो भने त्यस कारणले भोलि आउला त्यो निष्कर्ष निस्केला, तर त्यो ढङ्गले उसले नै मलाई गरेको त्यसले नै गरेको भन्ने कुरो होइन, बोल्न त हामीले पनि बोल्दा हुन्छौँ, राष्ट्रपतिलाई गाली गरिरहन्छौँ, प्रधानमन्त्रीलाई गाली गरिरहन्छौँ, तर एउटा कुरो गाली गर्दा सभ्य ढङ्गले, मैले किन सामान्य प्रधानमन्त्री ज्यू भन्छु, मैले यहाँ केपिजी भन्न सक्थेँ नि त मैले, होइन किन सामान्य प्रधानमन्त्री, जीवन प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो नि त, त्यसो भए ज्ञानेन्द्र शाहीले आफैले यसलाई राजनीति रङ दिए त्यही भन्नुहुन्छ? होइन, त्यो भन्दा पनि साङ्गीतिक त्यो चाहिँ राजनीतिक रङ दिएका छैन, होइनन् होला कसैले आक्रमण, किन राजनीतिक रङ, त्यो ख्याल ख्याल होइन, टाउको फुटेको छ, त्यस्तो दुःख लाग चाहिँ एउटा त्यस्तो नराम्रो ढङ्गले चाहिँ एउटा साङ्गी आक्रमणै भएको छ, ख्याल ख्याल गरेको भए त हामीले फिल्म सुटिङ राख्दा हिर्का जस्तो हुन्थ्यो होला नि त, टाउकै फुटेको छ होइन, त्यहाँ चाहिँ रुनुपर्ने स्थिति भएको छ अथवा सबै माथि चाहिँ भइरहेछ भने यो उनले नै रङ दिएका होइनन्, पक्कै पनि उनमाथि आक्रमण भएको हो होइन, अलिकति नरमाइलो जस्तो ज्ञानेन्द्रजी आफै चाहिँ एउटा रोइरहनु भएको छ होइन, अलिकति मलाई मन चसक्क नरमाइलो लाग्यो, दुःख लाग्यो, तर एउटा कुरा म भन्छु है, चाहे जुनसुकै सामाजिक रूपमा आउनुभएका सामाजिक अभिनेता हुनु होइन, कतातिर रवि पनि एकपल्ट रोइरहेको देखाएको थिएँ मैले, रवि लामी छन् रोगो जस्तो लाग्थ्यो मलाई होइन, ज्ञान साहब पटक भयो जस्तो हामी बहादुर हौ नि यार, एक ताल खुकुरले छ्याप्प छिनाले पनि ऊ उहाँ चाहिँ दुई कोस पड गरेर डङडङ ढल्ने मान्छे रुनी होइन नि यार, जे देशको लागि सेवा गर्न हिँडेको मान्छे, देशको लागि म चाहिँ यो संसार बोकेर हिँड्ने मान्छे गर्न थाल्यो भने त अनि चाहिँ के को बहादुर भन्यो त, बहादुर हुनु सक्नुपर्छ, मान्छे एउटा पातो छ्याप्प छिनाल्यो भने पनि अर्को पातोलाई यसरी छेक्छ खुकुरीलाई होइन, त्यसलाई भनिन्छ बहादुर, रुनेलाई बहादुर भन्दैन, त्यस कारण तपाईँहरू कुनै पनि सामाजिक रूपमा आउनुभएका सामाजिक रूपमा आउनुभएको तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, देशको लागि लड्ने मान्छे कहिले पनि रुँदैन, किञ्चित रुँदैन, मर्न परे पनि हाँसी हाँसी मर्छ, दिन चोटपटक शरीरभरि चोटपटकै चोटपटक भए पनि गर्दैन, एक इन्चले बाँचेसम्म बोल्न सक्छ भनेदेखि, तर रुँदैन, देशको लागि मर्ने मान्छे कहिले पनि रुँदैन, यस्ता जाब साङ्गीतिक हमला त भइराख्छन्, त्यस कारणले यी कुरालाई ध्यान दिनु होला, तपाईँ रुनु भनेको कार हुनु, बहादुर कहिले पनि रुँदैन, पक्कै पनि समय दिनुभयो, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, हस् थ्याङ्क यू सो मच, नमस्कार।